नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। अब त्यो मेरो थेगुनी भइसकेको छ, सधैँ भन्ने नमस्ते नमस्ते। सो मैले यति दिनदेखि दुईवटा लेक्चर भयो, यति दिनदेखि दुईवटा लेक्चर बनाएँ मोर्फोलोजीको। ठिकै भ्युज आएको छ। मलाई लाग्छ तपाईँहरू पढाइभन्दा नि बढी गफगाफको भिडियोमा बढी इन्ट्रेस्ट लाग्छ जस्तो लाग्छ क्या मलाई, किनभने पढाइको भिडियोमा मलाई मेहनत पनि गर्नुपर्छ, खासै भ्यू आउँदैन। तर बढी भ्यू आउने भनेको केमा हुन्छ त, मेरो गफगाफवाला भिडियोमा के त्यो लागिरहेको छ। मलाई पनि अब गफगाफतिरै आफ्नो भिडियो लाइनलाई सिफ्ट गर्नुपर्ने, तर लागिरहेको हुन्छ कि तपाईँहरूले जरुरी भनेको मेनली जुन मैले पार्ट पढाउँछु नि त्यो बढी इम्पोर्टेन्ट छ कि बिचमा टेक्निकहरू पनि दिइरहेको हुन्छु के कस्तो गर्नुपर्छ। अब हुन पनि हेर्नु, मेरो एमबिबिएस अब फाइनल इयर आउन आँट्यो, लकडाउन कारणले छ। फाइनल इयर आएपछि म खासै भिडियो बनाउँदिनँ, पुरै सालै जस्तो छ। त्यही पनि ट्राई गरिरहन्छु भिडियो बनाउने। सो स्टार्ट गरौँ आज के को बारेमा त, मोर्फोलोजी अफ स्टेमको बारेमा। सो स्टेम कुरा गर्दाखेरि अब इक्जाममा सोध्ने भनेको फर्स्ट क्वेसनै त्यो एमसिक्यूमा हुन्छ, स्टेम कहाँबाट डेभलप हुन्छ। सो स्टेम कहाँबाट डेभलप हुन्छ त, हामी कोटलिडनबाट यो जो माथि इपिकोटाइलको हो, इपिकोटाइलको माथि के त्यो प्ल्युमिल थियो नि, यो प्ल्युमिलबाट स्टेम डेभलप हुन्छ क्या। सो सुट पार्ट जति पनि हो एक्चुअली त्यो सबै कहाँबाट डेभलप हुन्छ त, प्ल्युमिलबाट डेभलप हुन्छ। अब हेर्नु, यो त जमिनतिर जान खोजिरहेछ। सो यो के भयो त, नेगेटिभली जियोट्रोपिक। क्लियर? पानी त तल छ, पानीतर्फ पनि गइरहेको छैन, त्यो नेगेटिभली हाइड्रोट्रोपिक। स्टिमको कुरामा गर्छौँ हामी। त्यस्तै यो माथितिर गइरहेछ भने फोटोट्रोपिक। माथि त के छ, लाइट छ नि त, त्यही भएर फोटोट्रोपिक, द्याट इज पोजिटिभली फोटोट्रोपिक छ यो। क्लियर? स्टेमको कुरा यो छ। अब हेर्नुहोस्, प्ल्युमिलबाट स्टेम डेभलप भइरहेछ र स्टेममा के छ, स्टेम र रुटमा के फरक छ। रुट कहाँबाट डेभलप हुन्छ, यहाँको हाइपोकोटाइलको रेडिकलबाट नै ट्याप रुट सिस्टम। दुईटैमा फरक के छ, यो पछि गएर स्टेममा के हुन्छ, नोड हुन्छ, इन्टरनोड हुन्छ, लिप्स हुन्छ एन्ड भेजिटेटिभ स्ट्रक्चर त्यो भयो। अनि अर्को रिप्रोडक्टिभ स्ट्रक्चर भनेको त्यसमा के आउँछ, इन्फ्लोरेसेन्स आउँछ, फ्लावर आउँछ, फ्रुट आउँछ, सिड आउँछ। यो सबै के हो त, स्टेमको भागहरू हो। सो स्टेममा दुईवटा भाग हुन्छन्, के एउटा भेजिटेटिभ पार्ट र अर्को के हो त, रिप्रोडक्टिभ पार्ट। क्लियर? अब स्टेमलाई भेरियस फर्ममा डिभाइड गर्न सकिन्छ, एउटा मात्र फर्म छैन, भेरियस फर्ममा हामी स्टेमलाई डिभाइड गर्न सक्छौँ अन द बेसिस अफ ह्याबिटेट, हाइट, ड्युरेसन, कति दिनसम्म कुनै स्टेम हुन्छ। सो हामीले हेर्नु सबैभन्दा पहिला के गरौँ त, अन द बेसिस अफ ड्युरेसन, हाइट जे पनि भनौँ होइन, ड्युरेसन हिसाबले और हाइट हिसाबले जे भन्दा नि पनि हुन्छ क्या, जे हिसाबले पनि डिभाइड गर्न सक्छौँ। सो पहिलो के आउँछ त, हब्स। क्लियर? सो हब्स भनेको नर्मली के हो, जुन पतञ्जलीवाला हुन्छ नि, पतञ्जलीको सबै सामान भन्छ नि, हर्बल युक्त सामानहरू। सो हब्सहरू, जडीबुटीहरू हेऱ्यो भने के हुन्छ, लेस देन 2 मिटर हाइट हुन्छ क्या, लेस देन 2 मिटर हाइट हुन्छ। बुझ्नुभयो? यसको स्टेम एकदम सफ्ट हुन्छ क्या, के हुन्छ, एकदम सफ्ट हुन्छ। यो भेरियस टाइपको हुन्छ, इफेमेरल पनि हुनसक्छ। इफेमेरल भनेको एउटै सिजनमा पुरै प्लान्ट बनिदिने के, जस्तो कुनै कुनै बालीहरू हुन्छ नि, 1 महिनाभित्रमै एउटा सिजनमै, जाडो महिना गर्मी महिनामै सिजन आउनुहुन्छ, यसलाई इफेमेरल भन्छ। एनुअल भनेको 1 साल लाग्ने, बाइनियल भनेको 2टा सिजन, एउटा हुन्छ पेरिनियल जुनमा भेरियस सालै लाग्छ क्या। क्लियर? सो पेरिनियल पनि हुनसक्छ। अर्को आयो तपाईँलाई सब्स। सब्स भनेको कस्तो हो त, योभन्दा अलि ठुलो के, योभन्दा अलि ठुलो बुसी फर्म्सहरू हुन्छ क्या सब्समा, र त्योभन्दा नि बढी ठुलो के भयो त, ट्री भयो। त्योभन्दा नि बढी ठुलो के भयो त, ट्री भयो। अब ट्रीको डिभिजन गर्दाखेरि 3 प्रकार आउँछ। यो एक्जाममा सोध्ने, यो सोध्दैन एक्जाममा यो सोध्ने 3 काउडेक्स, अर्को तपाईँलाई भयो एक्सकरेन्ट र अर्को डेलिक्वेसेन्ट। अब यो 3टै भनेको के हो, एक्जाममा एकदम सोध्छन् है। अब हेर्नु, काउडेक्स भनेको तपाईँ के बुझ्नु त, नरिवलको बोट, कोकोनटको जस्तो के हुन्छ कोकोनटको बोट। हेर्नुहोस् त, माथिसम्म गयो र माथि मात्र के गर्यो त, हेर्नुहोस् त, माथि गएर मात्रै के दियो त, एउटा लिप्सहरू मात्र एपेक्समा दिएको दिएन त। यसको स्टेम हेर्नु त, कतै पनि ब्रान्च भएको छैन। सो यसको स्टेम के हुन्छ त, अनब्रान्च्ड। क्लियर? के चाहिँ स्टेम अनब्रान्च छ, र लिप्स मात्र कहाँ छ त, लिप्स एपेक्समा मात्र हुन्छ। क्लियर? यस्तोले हामी के भन्छौँ, काउडेक्स भन्छौँ। जस्तो पामको ट्री भयो, कोकोनटको ट्री भयो, सबै के पऱ्यो त हाम्रो, काउडेक्समा परे। क्लियर छ कि छैन? सो काउडेक्सको डेफिनेसन भन्दा कस्तो हुन्छ, इट इज अ टाइप अफ स्टेम
इट इज अ टाइप अफ स्टेम विच इज अनब्रान्च्ड एन्ड बियर लिप्स ओन्ली एट द एपेक्स पार्ट। सो लिप्स होस् या फ्रुट्स होस् जे पनि कहाँ हुन्छ त एपेक्समा मात्र हुन्छ। तर एक्सकरेन्ट भनेको अलि फरक भयो। एक्सकरेन्टमा पनि के हुन्छ त ब्रान्चिङ खासै हुँदैन, मेन स्टिम त्यस्तै हुन्छ। हेर्नुहोस् मेन स्टिम यस्तै हो, तर यहाँ के भइदिन्छ त यहाँ एक्रोपेटल सक्सेसनमा लिफ आउँछ क्या। क्रिसमस ट्री हेर्नु भएको छैन? अब एक्रोपेटल सक्सेसनमा फेरि भन्थ्यौँ तल तल ओल्डर लिप्स र माथि जति गयो यसबाट आउने भनेको के हो त यङ्गर लिप्सहरू आउनु। सो एक्सकरेन्टमा पनि के हुन्छ त खासै ब्रान्चिङ हुँदैन। ब्रान्चिङ आए पनि सानो ब्रान्च मात्र हुन्छ, जसलाई हामी खासै ब्रान्च गर्न सक्दैनौँ। यसमा र यसमा के फरक छ त? यो पनि अनब्रान्च्ड हो, यो पनि अनब्रान्च्ड हो, तर यहाँ अनब्रान्च्ड भए पनि यसको टिपमा मात्र लिप्स छ, तर यसको तलैदेखि नै लिप्स हुन्छ। र लिप्स पनि कस्तो त हेर्नुहोस् त एक्रोपेटल सक्सेसनमा छ कि छैन? तल ओल्डर लिप्स, पहिलाको लिप्सहरू ओल्डर, माथि जाँदै जाँदै के भयो त यङ्गर लिप्सहरू आउने गयो। यस्तोले हामी भन्छौँ एक्सकरेन्ट। जस्तो युक्यालिप्टस ट्री हेर्न सक्नुहुन्छ, त्यस्तै हामी के हेर्न सक्छौँ त पाइनसको रुखहरू हेर्न सक्छौँ, सबै के भयो एक्सकरेन्ट भयो। सो एक्सकरेन्टको मतलब बुझ्नुभयो। अब डेलिसिक्वेन्ट भनेको हामी ठुल्ठुलो म्याङ्गो ट्रीहरू हेर्छौँ नि, म्याङ्गोहरूको ट्री, यसमा के हुन्छ एक्सटेन्सिभ ब्रान्चिङ भएको क्या, एक्सटेन्सिभ ब्रान्चिङ भएको। एउटा ठुलो रुख छ, यसमा जतिमा त्यति ब्रान्चिङ भएको। सो तिनटैमा फरक बुझ्नुभयो के हो त ब्रान्चिङ हिसाबले। यो ब्रान्च हो, यो दुइटै अनब्रान्च्ड हो। क्लियर? यो दुइटै अनब्रान्च्ड एपेक्समा लिप्स, यसको एक्रोपेटल सक्सेसनमा लिप्स। क्लियर छौ कि छैन सबैजना? आई थिङ्क वी आर क्लियर अबाउट दिस के। क्लियर छौ? अब जाउँ मोडिफिकेसन अफ स्टेम्सहरूमा। बनाउँदाखेरि होइन भिडियो एकदम मेहनत गर्छु भाइ बहिनी, हेर्दाखेरि अलिक पुरै हेरिदिनु होला। के कस्तो गल्ती छ त्योहरू पनि गरिदिनु होला, किन तपाईँहरूले धेरैले भन्नुभएको छ दाइ प्लिज मर्फोलोजीको बनाइदिनु। साँच्ची भनिरहेको छु, बनाउँदाखेरि मलाई अत्यन्त मेहनत गर्नुपर्छ के। ओइ हो, अब हेर्नुहोस्, अब स्टेमलाई हामी एक्चुअली कस्तो फर्ममा डिभाइड गर्छौँ त अन द बेसिस अफ लाइट एन्ड फङ्सन्स होइन डिभाइड गरिरहेछौँ। सो यसलाई हामी भन्छौँ एउटा एरियल स्टेम, एउटा हो एरियल स्टेम। क्लियर? अर्को हो अन्डरग्राउन्ड स्टेम, र तेस्रो कुन हो प्रोस्टेट स्टेम। एउटा एरियल हो, अर्को प्रोस्टेट हो, र तेस्रो अन्डरग्राउन्ड हो। यो तिनटैको बारेमा म डिल गर्छु, तर यो दुइटै भनेको अर्को भिडियोमा। एरियल स्टेम अलिक ठुलो छ। सो एरियल स्टेम भनेको यसलाई इफिटेरियन पनि भन्छौँ, भनेको मेनली के हुन्छ हावामै पुरै स्टिम हुने होइन, तर यसको धेरै जसो पार्टहरू के हुन्छन् त यसरी इरेक्ट भएर बस्या हुन्छन्। सो यसको पनि भेरियस मोडिफिकेसन छ। के छ त भेरियस मोडिफिकेसन छ एरियलको। सो फर्स्टमा के हो रिड्युस्ड एरियल स्टेम। के हो रिड्युस्ड एरियल स्टेम। रिड्युस्ड एरियल स्टेममा के हुन्छ त यस्तो टाइपको स्टेम जुनमा नोड र इन्टरनोड केही छैन, नामै के छ रिड्युस्ड। के छ नाम रिड्युस्ड। स्टेमको मेनली के स्टेमलाई हामी कसरी चिन्छौँ त स्टेममा मेन हुनु पर्यो के त नोड र इन्टरनोड। क्लियर? यो दुइटै हुनु पर्यो नि, इन्टरनोड नभए पनि नोड त हुनै पर्यो। तर यो के हो स्टेमको पनि मोडिफिकेसनको सबैभन्दा पुरानो पार्ट हो। त्यही भएर यसमा नोड र इन्टरनोड दुवै छुट्टेको हुँदैनन्। नोड र इन्टरनोड फेरि भन्दैम के हो त कुनै पनि हामी रुख हेर्छौँ, यो भयो नोड, यो भयो नोड, जहाँबाट के निस्किन्छ लिप्स निस्किन्छ। क्लियर? यहाँबाट के निस्किरहेको छ लिप्सहरू निस्किरहेको छ, यो छ नि। र यो दुइटैलाई भन्छौँ हामी इन्टरनोड भन्छौँ। तर के हुन्छ रिड्युस्डमा यसमा नोड एज वेल एज इन्टरनोड के हुन्छन् त अनडिफ्रेन्सिएटेड हुन्छन्। के हुन्छ त अनडिफ्रेन्सिएटेड हुन्छन्। क्लियर? त्यसले हामी यसलाई के भन्छौँ रिड्युस्ड। के भन्छौँ त रिड्युस्ड एरियल स्टेम। यसको इक्जाम्पल भनेको के हो? यसको इक्जाम्पल तपाईँ हामी हेर्न सक्नुहुन्छ ऱ्याडिस, टर्निप, क्यारोट, ओनियन। अब कसरी हुन्छन् अब हेरिहाल्नु है। हेर्नुहोस् बिच चाहिँ हेर्नु, मलाई पनि बुक हेर्नुपर्छ क्या। सो पढिराख्नुपर्छ हुन म एमबिबिएसमा छु, मलाई खासै काम त पर्दैन, त्यही पनि पढाइरहेको छु। सो त्यो भन्न मिलेन कि म हेर्दिनँ। जस्तो हामी क्यारोट रेडियसमा हेर्न सक्छौँ। यहाँ त सबै रुट भयो, यो कुन टाइपको हो क्यारोटमा कोनिकल रुट हुन्छ। यहाँबाट के हुन्छ हामी भेरियस लिप्स जस्तो हेर्छौँ नि, यो लिप्स हेर्छौँ नि, त यो पार्ट छ नि यसैलाई भन्छौँ हामी स्टेम। के भन्छौँ त यो पार्टलाई स्टेम भन्छौँ। अब यो स्टेममा हामी नोड के छ इन्टरनोड के छ छुट्याउन सक्दैनौँ, त्यही भएर यसलाई हामी के भन्छौँ रिड्युस्ड एरियल स्टेम। के भन्छौँ त रिड्युस्ड एरियल स्टेम। अब सेकेन्ड पार्ट के आयो त हाम्रो? सेकेन्ड पार्ट आयो के छ त इरेक्ट एरियल स्टेम। के आयो इरेक्ट एरियल स्टेम।
अब इरेक्ट एरियल स्टेम भनेको के हो त? इरेक्ट हुनु, सिधा सिधी हुनु, तर एरियल स्टेम हुनु। यो दुई पार्टमा डिभाइड छ, एउटा एस्केप र एउटा कल्म। हेर्नुस्, एस्केप भनेको तपाईँ के बुझ्नुहोस् त? ओनियन। के बुझ्नु त? प्याजको बोट कस्तो हुन्छ हेर्नुहोस् है। प्याजको बोटमा हेर्नुहुन्छ, प्याज यसरी छ नि, यहाँबाट यसरी यसरी छ नि त प्याजको, यहाँबाट धेरैवटा गएको हुन्छ, यस्तै छ। अब हेर्नुहोस्, प्याजमा के छ फरक त? यो पार्ट छ नि, यहाँ जो पार्ट छ नि, जो पार्टमा के हेर्नुहुन्छ, यहाँ तल त लिप्सहरू छ, स्केली लिप्स, जुन हामी प्याज खान्छौँ, यो त स्केली पार्ट भयो होइन। यो पार्ट के हो? नोड हो। के हो? नोड हो। र यहाँको जति पनि इन्टरनोड छन् नि, यो इन्टरनोडहरू फ्लप्पी टाइप हुन्छन्। के हुन्छन् त? फ्लप्पी टाइप हुन्छन्। यहाँ नोड के हुनु? एउटा मात्र हुनु। के हुन्छ त? नोड एउटा मात्र हो। र त्यसपछि निस्किने जुन इन्टरनोडहरू छन् नि, तिनीहरू के छन्? फ्लप्पी टाइप छन्, सबैतिर गइरहेको छन्। अलि के छ त? फ्ल्याङ्की टाइप छन्। के यति मजाले हलो, सिम्पली के छ त? हलो इन्टरनोडहरू छन्। सो एस्केप भनेको के हो? इट इज अ टाइप अफ स्टिम इन विच देयर इज ओन्ली वान नोड। के नोड एउटा मात्र हुन्छ, अरू नोड हुँदैन। र नोडबाट निस्किने के हुन्छन्? इन्टरनोडहरू। यो हेर्नुहोस्, नर्मली के हुन्छ स्टिममा? कुनै एउटा नोड छ भने यहाँबाट निस्किन्छ इन्टरनोड, र फेरि गएर मिक्स हुनु पर्यो अर्को नोडमा, यहाँबाट फेरि एउटा इन्टरनोड निस्किन्छ, फेरि हुनु पर्यो यसरी। तर यसमा के छ त? एउटा नोड छ र यसबाट निस्किने इन्टरनोडहरू कुनै पनि नोडमा जोइन भइरहेको छैन। त्यस्तोले हामी भन्छौँ एस्केप। के भन्छौँ त हामी? एस्केप भन्छौँ। अर्को आयो तपाईँलाई कल्म। कल्ममा के छ त? हेर्नुहोस्, यहाँ यो ठुलो कुनै त्यो छ होइन, के भयो? यहाँ नोड छ, फेरि यहाँ नोड छ, यहाँ नोड छ, यो सबै इन्टरनोड हो। फरक के हो त? यसको जति पनि नोड छन् नि, यो सबै सलिड छन्। के छन् त? नोडहरू सलिड छन्। क्लियर? नोडहरू सलिड र इन्टरनोडका के हुन्छ? यो होलो हो र यो सलिड हो। यस्तोलाई के भन्छ? हामी कल्म भन्छौँ। के भन्छौँ त? कल्म। कल्म भनेको के हो त? अ टाइप अफ स्टेम इन विच देयर इज अ सलिड प्याटर्न एट द नोड। नोडमा हेर्नु सलिड छ कि छैन, र हलो के छ? इन्टरनोड छ। यो मेनली पाउने सुगर क्यानमा हो। केमा हो? सुगर क्यान हो। सुगर क्यान खाँदाखेरि हेर्नुहुन्छ नि, जुन नोड हुन्छ त्यो पार्टमा हामी क्रस गर्न खोजे पनि हाम्रो क्रस हुँदैन, तर इन्टरनोड होलो भएर त हामी मजाले त्यसको रस खाइरहेको हुन्छौँ नि, त्यस्तोलाई भन्छौँ यो। त्यस्तै बाँस हेर्नु, बाँसको के हुन्छ त? हेर्नु तपाईँ, बाँसलाई हेर्नु, बिचमा होलो छ र के हुन्छ? यहाँ हेर्नुहोस् त, जहाँ नोड छ त्यहाँ के छ? सलिड छ कि छैन? सलिड प्याटर्नले यस्तो बनाएको छ कि छैन? प्लेट। त्यस्तोले हामी कल्म भन्छौँ। यसको इक्जाम्पल ओनियन भयो, यसको इक्जाम्पल बम्बु, र के भयो त हाम्रो अर्को? यो सुगर क्यान भयो। यसलाई त्यो भन्छौँ। त्यसपछि आयो हाम्रो विक एरियल स्टिम। के आउँछ त? विक। विक किन भनेको छ? किनभने ऊ आफैमा के हुन सक्दैन त? ऊ आफैमा बस्न सक्दैन इरेक्ट भएर। क्लियर? सो विक एरियल स्टेम। हेर्नुहोस्, यसलाई हामी इरेक्ट किन भन्यो? यसलाई कुनै पनि सपोर्ट चाहिएको छ छैन? यसलाई कुनै पनि सपोर्ट चाहिएको, यो मजाले आफैले बसिरहेको छ। क्लियर छौ? यसको इक्जाम्पलहरू, यसको मतलब बुझ्नु, इक्जाममा धेरै सोधिरहेको हुन्छ। त्यसपछि अब आयो हामी केमा? विक एरियल स्टिम। सो विक आउने बित्तिकै यसलाई केही न के चाहिन्छ त? सपोर्ट चाहिन्छ। के चाहिन्छ त? सपोर्ट चाहिन्छ। सो यसको भेरियस प्रकार हुन्छन्। फर्स्ट पार्ट हो ट्विनर। ट्विनर के हुन्छ? टच सेन्सिटिभ हो। के? टच सेन्सिटिभ। सेन्सिटिभ भनेको मतलब म यहाँ छु होइन, ट्विनरलाई के चाहियो? कुनै पनि एउटा स्पेसल अर्ग्यान चाहियो न। मेरो हात यसरी सपोर्ट छ भने यसमा टच आउने बित्तिकै के बुझ्यो? मेरो लागि सपोर्ट छ। यो पुरै बडी यसमा के गरिदिन्छ? पुरै गोलो गोलो घुम्छ। मतलब यहाँ जस्तो हाम्रो बडीमा नागहरू घुम्छन् नि, जस्तो त यहाँ एउटा सपोर्ट छ। अब जस्तो आयो कुनै पनि सर्प भने यसरी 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 गर्न सक्छ नि, उसलाई कुनै पनि सपोर्ट चाहियो, क्लिङ्गिङ अर्ग्यान कुनै पनि छैन नि, त्यस्तै हो ट्विनर। ट्विनरलाई हामी स्नेकसँग कम्पेयर गर्न सक्छौँ, किन? यो टच सेन्सिटिभ हो। र हेर्नुहोस्, यो टोटल 360 डिग्री घुम्छ। के यसरी छैन कि म यहाँ दिएँ भने यसरी यसरी गइहाल्छ, यो गयो भने पुरै घुमेरै जान्छ, 360 डिग्री घुम्छ। त्यस्तोले हामी भन्छौँ सर्कमन्युटेसन। के भन्छौँ त? सर्कमन्युटेसन। र यसमा टेन्ड्रिलको अर्को कुरा के हो बुझ्नुहोस् है, नो क्लिङ्गिङ अर्ग्यान। यसमा कुनै पनि क्लिङ्गिङ अर्ग्यान हुँदैन, यसको बडी आफै टच सेन्सिटिभ भएर हो। अब हेर्नुहोस्, यो माथि चढे पनि 360 गरे पनि इधर यो क्लकवाइज जान सक्छ र एन्टी क्लकवाइज जान सक्छ। क्लियर? इधर त्यो क्लकवाइज प्याटर्नमा जान सक्छ र एन्टी क्लकवाइज प्याटर्न। क्लकवाइज बुझ्नु भएन भने कसरी त? हेर्नुहोस्, क्लक कसरी जान्छ हाम्रो? यसरी जान्छ नि, यस्तोलाई हामी भन्छौँ क्लकवाइज। क्लकको जस्ट उल्टालाई भन्छौँ हामी एन्टी क्लकवाइज। क्लियर?
सो अब यहीको मतलब बुझ्नु पर्यो, इदर यो क्लकवाइज मुभ गर्न सक्छ र एन्टी क्लकवाइज मुभ गर्न सक्छ। सो क्लकवाइज मुभ गर्नुलाई हामी भन्छौँ डेक्स्ट्रोज, के भन्छौँ त डेक्स्ट्रोज भन्छौँ। त्यस्तै सिनिस्ट्रस भन्छौँ होइन, एन्टी क्लकवाइजको नाउँ के हो साइनिस्ट्रस, के भन्छौँ साइनिस्ट्रस भन्छौँ। क्लियर, यही हो। अब यसको इक्जाम्पल तपाईँ लेखिहाल्नु है, यसको इक्जाम्पल कुन कुन हो, इपोमिया हो यसको इक्जाम्पल, अनि डेक्स्ट्रोजको इक्जाम्पल भनेको डोलिचोज, भिग्ना, एस्प्यारागस के छ तपाईँ इक्जाम्पल लेख्नु। क्लियर, बुझ्नु भएको छ कि छैन। ट्विनर भनेको कस्तो टाइपको हो त, यसमा नो स्पेसल क्लिङ्गिङ अर्ग्यान, दे आर ओन्ली टच सेन्सिटिभ। क्लियर, के छन् तिनीहरू टच सेन्सिटिभ छन्। अनि यो द्याट मे बी डेक्स्ट्रोज हो सिनिस्ट्रोज, यो भनेको एन्टी क्लकवाइज, यो भनेको क्लकवाइज। क्लियर। अब सेकेन्ड आयो तपाईँलाई क्लाइम्बर, के आयो क्लाइम्बर, नाउै छ क्लाइम्बर। अब हेर्नुहोस् जहिले पनि क्लाइम्ब गर्नलाई के हुनु पर्यो स्पेसल स्ट्रक्चर हुनु चाहियो, के हुनु चाहियो स्पेसल स्ट्रक्चर हुनु चाहियो। क्लियर। सो सेकेन्ड हाम्रो के आयो क्लाइम्बर। क्लियर। सो क्लाइम्बरमा के हुनु पर्यो त स्पेसल स्ट्रक्चर हुनु पर्यो। त्यो स्पेसल स्ट्रक्चर यो टच सेन्सिटिभ होइन, टच सेन्सिटिभ भए पनि यो आफैमा जान सक्दैन। यसलाई यहाँ मेरो हात छ भने यो मजाले यसरी यसरी मुभ गर्छ, यसलाई 360 घुम्नु पर्दैन। यो दुईटैमा यही फरक छ। क्लियर, बुझ्नु। अगर मेन डिफरेन्स सोध्यो भने यो टच सेन्सिटिभ हो, यसमा स्पेसल कुनै पनि अर्ग्यान छैन, यसमा स्पेसल अर्ग्यान छ। यो सर्कमन्युटेसन गर्छ, यो सर्कमन्युटेसन गर्दैन। अब हेर्नुहोस् माथि चढ्न लागि यसले एउटा टेन्ड्रिल युज गर्न सक्छ, टेन्ड्रिल। क्लियर। टेन्ड्रिल भनेको एउटा स्पेसल अर्ग्यान हो जुन यसको स्टेममा बेयर गरेको हुन्छ, त्योबाट यो जान सक्छ माथि। अर्को यसको के हो स्क्रैम्बलर्स, के भन्छौँ हामी स्क्रैम्बलर। त्यस्तै अर्को नाउँ के हो यसको र्याम्बलर पनि हो, के हो र्याम्बलर हो। अनि त्यसपछि अर्को आउँछ कि यसको फर्म लियानाज, के आउँछ लियानाज। तिनटैमा के फरक हो त, लियानाज भनेको कस्तो हो हेर्नुहोस्, नर्मली जुन क्लाइम्बरको इक्जाम्पल लियो भने हामी घिरौलाको रुख भयो, लौकाको भयो, त्यसको स्टेम मजाले भाँच्न सक्छौँ नि, किन त्यसमा उडी छैन। तर लियानाज भनेको कस्तो हुन्छ त उडी क्लाइम्बर हो। कस्तो हो त उडी क्लाइम्बर हो। अब यो जताततै पाउँदैन, यो पाउने भनेको एकदम गर्मी इलाकामा हो, ट्रोपिकल रिजनमा हो। के हो ट्रोपिकल रिजनमा, ट्रोपिकल प्लस एकदम हेभी वर्षा भएकोमा हुन्छ। यसको इक्जाम्पल अफ फ्यानेरा, के हो फ्यानेरा हो यसको इक्जाम्पल। अब स्क्रैम्बलर्समा के हो त भेरियस टाइप अफ कुरा हुनसक्छ, जस्तो यहाँ टेन्ड्रिलमा के छ त्यहाँ ट्रेन्डिल भन्ने अर्ग्यान छ। स्क्रैम्बलरमा के हुनसक्छ प्रिकल्स हुनसक्छ, प्रिकल्सको बाट माथि चढ्न सक्यो। त्यस्तै थोन्सको बाट माथि चढ्न सक्यो। त्यस्तै यो स्पाइन्सबाट माथि चढ्न सक्यो। सो जेबाट पनि माथि चढ्न सक्छ स्क्रैम्बलर्समा। अब सबैको इक्जाम्पल अलिअलि लेखिहालौँ है, सबैको इक्जाम्पल। जस्तो प्रिकल्सबाट चढ्न सक्ने भनेको क्लाइम्बिङ रोज हो, दुरान्ता हो। स्पाइन्सबाट चढ्न सक्ने भनेको एस्प्यारागस हो। क्लियर। अर्को थोन्सबाट चढ्न सक्ने भनेको बौगिभिलिया हो। यो तपाईँहरू आफै आफै इक्जाम्पल याद गर्नु, मैले भनिदिएको मात्र, सबैको मैले कन्सेप्ट दिने हो। मैले एक एक गरी अब इक्जाम्पल देखाउन साध्य पनि छैन र मलाई धेरै याद पनि हुँदैन इक्जाम्पल। क्लियर। हामी रेड्युस्ड बारेमा कुरा गर्यो, इरेक्ट बारेमा कुरा गर्यो र के गर्यो बारेमा त विक, यो के हो स्ट्रेङ्थ हिसाबले। अब के आउँछ त एउटा मोडिफिकेसन छ, के छ त मोडिफिकेसन छ। अब यो मोडिफिकेसन के आयो त मोडिफिकेसन मोडिफाइड स्टेममा त्यो जेरोफाइटिक और अनफेभरेबल क्लाइमेट, अनफेभरेबल क्लाइमेट इन द सेन्स गर्मी धेरै छ पानी छैन, उसलाई त्योबाट के हेर्नुहोस् गर्मी छ र पानी छैन भने अब हेर्नु हरेकमा हामी थाहा छ ट्रान्सपिरेसन प्रोसेस त हुन्छ कि हुँदैन, मिन्स द वाटर भ्यापर त्यसले आफ्नो ठाउँबाट लुज गर्छ कि गर्दैन। जति बढी लिप्स भयो त्यति बढी उसको ट्रान्सपिरेसन हुन्छ। त्यही भएर मोडिफाई कस्तो गर्छ जेरोफाइटिक क्लाइमेटमा कि उसकोमा स्टेम नै नहोस्, स्टेम होस् तर लिप्स नहोस्। लिप्सहरूलाई के फर्ममा हालिदिन्छ त थोन्सको फर्ममा हालिदिन्छ। क्लियर। जुनबाट के हुन्छ उसको ट्रान्सपिरेसन थोरै हुन्छ। त्यही भएर मोडिफाइडमा धेरै प्रकारको आउँछन्। के आउँछन् त मोडिफाइडमा धेरै प्रकारको आउँछन्। फर्स्ट आयो तपाईँलाई फाइलोक्लेड, के आयो फाइलोक्लेड। त्यसपछि क्ल्याडोल, क्ल्याडोड आउँछ, के आउँछ क्ल्याडोड आउँछ। अरू पनि छन्। पहिला फाइलोक्लेडको मतलब बुझ्यो। फाइलोक्लेड भनेको के हो फोटोसिन्थेटिक फ्ल्याट स्टेमहरू। के हुन्छ फोटोसिन्थेटिक फ्ल्याट स्टेमहरू। यसमा जति पनि नोड हुन सक्छ के हेर्नुहोस् यहाँबाट जति पनि नोड हुन सक्छ यो आउने हो र यसमा के हुने हो थोन बियर हुनु इन द फर्म अफ लिप्स। सो इदर यो लिप्सको फर्ममा पनि फ्ल्याट हुन सक्छ या फिर यो सिलिन्डरको फर्ममा पनि हुन सक्छ। कतिजनाको घरमा पनि होला के यो
फाइलोक्लेडहरू। यसको इक्जाम्पल ओपुन्सिया हो, त्यस्तै कोकोलबिया हो, इपिफाइलम हो, कौसेरिना हो, जे पनि हुन सक्छ। क्लियर। त्यसपछि हाम्रो आयो के क्ल्याडोड। के आयो? क्ल्याडोफिल हो कि क्ल्याडोड पनि भन्छ, क्ल्याडोफिल पनि भन्छ है, मलाई पनि अलिअलि थाहा छ। क्ल्याडोफिल हो और क्ल्याडोड। क्ल्याडोडमा यसमा के फरक छ? यसमा जति पनि हुन सक्छ नोड्स। यसमा के हुन्छ, कुनै पनि स्टेम छ नि उसको एउटा नोडबाट आयो यसरी र यहाँबाट बल्ल के आयो त यसरी आयो। क्लियर। एउटै ठाउँमा मिन्स कुनै एउटा नोडबाट आउनु, यो के जहाँबाट पनि आउन सक्छ। यो फाइलोक्लेड भनेको, यो क्ल्याडोड भनेको के हो? मोडिफाइड फाइलोक्लेड हो, जुनमा एउटा कुनै नोडबाट मात्र आउँछ के त यस्तो फर्म अफ प्लान्ट्सहरू। यहाँ पनि मजाले थोन्सहरू छन्, फोटोसिन्थेटिक यो पनि हो। त दुईटैमा फरक के छ? यो कहाँबाट पनि आउन सक्छ, भेरियस नोड हुन सक्छ, ठुलो स्टेमहरूमा हुन्छ। तर यो के छ त आफै यसमा कुनै एउटा पर्टिकुलर होरिजोन्टल मेनली ल्याटरल पार्टबाट आउँछ कि यसरी छ नि, त्यसको ल्याटरली आइरहेको हुन्छ। यो के हो? क्ल्याडोफिल हो, क्ल्याडोड हो। लास्टमा के आयो त? बल्बिल्स। के आयो त? बल्बिल्स आयो। सो बल्बिल्स भनेको के हुन्छ है? सरी, मैले बुक राख्नु पर्यो। अर्को आयो तपाईँले बल्बिल्स। के आयो? बल्बिल्स। सो बल्बिल्स भनेको के भन्नु, कुनै पनि स्टेममा यो फ्लोरल बड हुन्छ नि, सबैभन्दा माथि फ्लोरल बड, यही बड के भइदिनु त? स्टेम भइदिनु। के यो के हो त? मोडिफाइड जुन यो फ्लोरल बड छ नि कुनै पनि स्टेमको, यो नै के भनिदिनु? भेजिटेटिभ पार्ट भइदिनु कि, और खाने पार्ट भइदिनु। त्यस्तोले हामी के भन्छौँ त? अब सिम्पली कसरी बुझाउँ म तपाईँहरूलाई? यो बल्बिल्स यसरी बुझ्नु है। कुनै पनि स्टेम भयो होइन, यो स्टेम भयो, यसको माथि त सबैभन्दा माथि बड हुन्छ। अब यो बड के भयो? फेभरेबल कन्डिसन आएपछि यस्तो ठुल्ठुलो भयो होइन। त अनफेभरेबल छ भने यो यसकैसँग बसेको हुन्छ, किन? यसलाई बाँच्नु छ तलबाट सबै मिनरलहरू आएपछि। तर फेभरेबल भएपछि यही पार्ट छुट्टिदिन्छ के, यही पार्ट छुट्टेर तल आफै प्लान्ट बनिदिन्छ। यस्तोले हामी भन्छौँ बल्बिस। के भन्छौँ त? बल्बिल्स भन्छौँ, बल्बिल्स भन्छौँ। सो यो ओक्जालिसहरूमा पाइन्छ। सो यो भिडियो थियो स्टेमको पार्ट 1 बारेमा। इफ तपाईँहरूलाई राम्रो लाग्यो भने यो भिडियो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीहरूसँग पनि सेयर गर्नुहोस्, ग्रुपमा अलिक डिस्कसन गरेर पढ्ने गर्नुहोस्। यु क्यान अल्सो फलो मी अन फेसबुक, अनि मेरो पेज आकाश बायोलोजीमा गएर एउटा आफ्नो मनको रिभ्यू लेख्न सक्नुहुन्छ। सँगसँगै मलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ, त्यहाँ पनि म भिडियो अपलोडको सबै लिङ्कहरू हालिरहन्छु। तपाईँहरू राम्ररी पढ्नुहोस्, के कस्तो प्रब्लम छ दाइलाई भन्नुहोस्, दाइले भरसक छिटोभन्दा छिटो भिडियो बनाउन प्रयास गर्नुहुन्छ। थ्याङ्क यू।